नमस्कार। यो समाचारमा स्वागत छ। म रेणुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। शरणार्थी प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँडको आज पनि बयान हुन सकेन। निष्पक्ष छानबिनमा चौतर्फी आशंका, विपक्षीलाई विश्वस्त हुन प्रधानमन्त्रीको आग्रह। भ्रष्टाचार नियन्त्रण गर्ने नियामक निकायले निरीह भ्रष्टाचारका ठूला काण्ड छानबिनमै नआएपछि अख्तियारको औचित्यमाथि प्रश्न, दबाब दिन नागरिक समाज सडकमा। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा तेस्रो समीक्षा सार्वजनिक, सरकारले चाहे जस्तो समीक्षा नभएको अर्थमन्त्रीको गुनासो, शेयर बजार भने प्राथमिकतामै परेन। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेको तेस्रो दिनमा रिहा, अदालतको आदेशसँगै 2 हप्ता सुरक्षित नै रहने, तत्काल घर जान भने नपाउने। र टेस्ट राष्ट्रसँग पहिलो पटक ओडिआई खेल्दै नेपाल, प्रतियोगिताको सबै खेल ओडिआई मान्यताको हुने, 10 देशले प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। नक्कली शरणार्थी प्रकरणमा ठूला राजनीतिक दलका शीर्ष नेतृत्वको छटपटी आश्चर्यजनक छ। फलत उनीहरूको छटपटीमाथि नै प्रश्न उठेको छ कि अनुसन्धानले सही बाटो समाएर कारबाहीको सम्भावना छ त? एक रिपोर्ट। देउबाका विश्वासपात्र बालकृष्ण खाँड प्रहरीको हिरासतमा पुग्दा ओलीको सम्पर्कमा रहेका टोपबहादुर रायमाझी अझै फरार छन्। टोपबहादुर विरुद्ध पक्राउ पूर्जी जारी भएसँगै भिजारोपण भएको नक्कली भुटानी शरणार्थीको भिआइपी जालो एकपछि अर्को च्यातिँदै गएपछि ठूला राजनैतिक दलका शीर्ष नेताहरू सङ्कटमा परेका छन्। तथापि मूल प्रश्न एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि छ, किनकि बिहिबार मात्रै अध्यक्ष ओलीले घुमाई फिराई आफैतिर भने झैँ टोपबहादुर आफ्नै सम्पर्कमा रहेको आशय दिने अभिव्यक्ति दिएका छन्। कतिवटा फोन मलाई आयो कि के गर्ने हो, मैले पार्टीले फैसला गरेको सुनिहाल्नु होला, हाम्रो नीति यस्तो छ भनेर बताइदिनुहोस् उहाँलाई। उहाँले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ। हाम्रो सुझाव यो छ र पार्टीको निर्देशन पनि त्यही छ, यो कुरा उहाँलाई सुनाइदिनुहोस् भनेर मैले उहाँका निकटका भनिएका मान्छेहरूलाई बताइदिएँ। हिजो उहाँ हाजिर हुन आउनुहुन्छ भन्ने मैले सुनेको थिएँ, तर त्यो कुरा चाहिँ पुरा भयो। ओलीको भनाइअनुसार टोपबहादुरको नजिक रहेका एक व्यक्तिले टेलिफोन सम्पर्क गर्दै कानुनलाई सघाउन छिट्टै आत्मसमर्पण गर्ने खबर पुर्याएका थिए। त्यो छिट्टै भनेको समय बुधबार बेलुकासम्मका लागि थियो, तर ती व्यक्ति को थिए भन्ने विषय ओलीले खुलाउन चाहेका छैनन्, न त अनुसन्धानलाई सघाउन ती व्यक्तिको जानकारी प्रहरीलाई दिएका छन्। यता निकट भनेकै व्यक्ति संसद सचिवालय पुगेर टोपबहादुर बिरामी परेको पत्र बुझाउन भ्याइसक्दा समेत टोपबहादुरको ठेगाना खुलेको छैन। अहिले उनलाई खोज्ने जिम्मेवारी सिआइबीले उठाएको छ। उनी आफै सम्पर्कमा आए ठिकै छ, नत्र भारतसम्म फैलिएको सिआइबीले उठाउने पक्का छ। त्यसका लागि पहिले पत्र बुझाउन आएका व्यक्तिको खोजी गर्न सिआइबीले सिंहदरबारको सीसीटीभी फुटेज निरीक्षण गरेको छ। तर हिजो माओवादी हुँदै अहिले एमाले र नक्कली शरणार्थीसम्म जोडिएका टोपबहादुरले एक लटमै आदर्श, मूल्य, मान्यता र चरित्र सबै भत्काएका छन्। किनकि कानुन निर्माणको जिम्मेवार तहमा रहेका सांसदले प्रहरीलाई सघाउनुको विकल्प थिएन, तैपनि भाग्दै हिँडेपछि आफूमाथिको आरोप आफै प्रमाणित गर्न अघि बढेको पक्का बनेको छ। किनकि नक्कली भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक पठाउने गिरोहलाई ऊर्जा मन्त्री रहेकै बेला उनले गृह मन्त्रालयसम्म विस्तार गर्ने भूमिका खेलेका थिए। यसर्थ यो खेलका प्रमुख पात्र टोपबहादुर हुन्। उनलाई हदैसम्मको कारबाही गर्दा फरक पर्ने छैन। तर शक्तिकै आडमा टोपबहादुरले बनाएको बाटोमा हिँड्ने काम पूर्व गृहमन्त्री बालकृष्ण खाँडदेखि उनकी पत्नी मन्जु र देउबा पत्नी आर्जु राणासम्म फैलिएको थियो। फलत आर्जु र मन्जुमाथि समेत प्रहरीले अनुसन्धान अघि बढाएको हो। मन्जु अहिले फरार छिन् भने आर्जु हिजो मात्रै हेटौडा पुगेर साहसको गप छाट्न सफल भएकी छिन्। डराएर आफूलाई लुकाएर राख्ने होइन, हाम्रो आफ्नो क्षमता, हामीले आफूले गरेको कामलाई अगाडि सार्ने हो। कि हामी नै डराएर पछाडि पऱ्यो भने हामीभन्दा नेक्स्ट जेनेरेसनलाई के हुन्छ त? उनीहरूले त चान्सै पाउँदैन। सो यो कुराहरूलाई आज म भन्न पनि चाहन्छु।
देउबा ओलीको निद्रा हराम हुनुका पछाडि उनीहरूका नजिक पर्ने वा नाता पर्ने मात्रै मुछिएको कारण छ त कि आफै मुचिने डर पनि छ? किनकि बुधबार मात्रै पक्राउ परेका खाँडले आफूलाई भेट्न आएकाहरूसँग पार्टी सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार भएकै बेला सबै कुरा सल्लाहमा गरिएको अनौपचारिक संवाद गरेका छन्। तर त्यही कुरा उनले बयानमा ओकले देउबा आर्जु मात्रै नभएर अन्य सत्तावादी दल पनि मुचिने सम्भावना छ। तर बुधबार बिहान पक्राउ परेका खाँडले शुक्रबारसम्म पनि बयान दिएका छैनन्। उनले बयान नदिनु पछाडिको कारण के हो? शङ्काले हेर्न थालिएको छ कि अन्य व्यक्ति पनि यसमा मुछिएको र उनीहरूको पक्राउ पर्खिएर खाँड बसेका हुन्। त्यसतर्फ पनि ध्यान मोडिएको छ। अनुसन्धानले सही बाटो समाए देउबादेखि ओलीसम्म कानुनी दायरामा आउनुपर्ने लक काटिएको छ। पछिल्लो पटक ओलीका स्वकीय सचिव राजेश वज्राचार्यको नाम समेत बयानमा उल्लेख भएको छ। यसै कारण ओली देउबाको छटपटी बढेको विज्ञहरूको बुझाइ छ। एकदम चाहिँ उच्च तहका मान्छेहरूलाई छटपटी हुटुटी किन लागेको हो, किन भेटघाट बाक्लो हुन थालेको हो, उहाँहरूको बडो सदनीयतै थियो भने पनि मान्छेले अहिले यी पक्राउ परेका मान्छे उप होइन, ती मान्छे छटपटी भएका मान्छे उप चाहिँ नजर लगाइराखेका छन्। यिनीहरूको के छ त करतुत? यी मान्छे किन छटपटाए? यो किन यो बेचैन सुरु भएको छ? यो भेटघाट किन सुरु भएको छ? यो अस्वाभाविक खालको भेटघाट भन्ने खालको कुरो कतै आफै परिन्छ अथवा आफ्नो अहिलेसम्म नाम नआएको मान्छे पर्दैछ कि भन्ने खालको कुरो पनि मान्छेको एउटा चाहिँ शङ्काको घेराभित्र ती मान्छेहरू अहिले परिराखेको अवस्था छ। यो प्रकरणमा शक्तिशाली पात्र परेको र अझै शक्तिशाली पात्रमाथि आशंका रहेकाले केस रफा दफा गर्ने सम्भावना बलियो छ। मुद्दा दर्ताकै क्रममा फरक फरक अभियोजन लगाएर शक्तिमा रहेकाहरूलाई कम सजाय दिन सक्ने सम्भावना पनि छ। किनकि जाहेरवाल भन्दा पक्राउ परेका व्यक्ति शक्तिशाली छन्। फलत जनदबाव यति बेलाको आवश्यकता बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। नक्कली भुटानी शरणार्थी बनाएर ठूलो रकम वसुली गर्ने गिरोहमाथि अनुसन्धान चलिरहेको छ। फरार रहेकाहरूको खोजी, अरू संलग्न व्यक्तिहरूलाई पनि पक्राउ पूर्जी जारी गर्न आवश्यक प्रमाण जुटाउनु पर्ने लगायतका कारण पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितको बयान लिने काम आज भने हुन सकेन। अदालतको आदेश अनुसार हिरासतको समय सकिने लाग्दा उनीहरूलाई फेरि म्याद थपेर अनुसन्धान अघि बढाउने अनुसन्धानमा खटिएका अधिकारीहरू बताउँछन्। यो प्रकरणमा मुछिएका राज्य संयन्त्रका हाई प्रोफाइलहरूमाथि यदि दोषी ठहर भए के कति सजाय होला त? एक रिपोर्ट। मानव तस्करीको संगठित जालोमा कमाउ धन्दा चलाएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 10 देखि 12 वर्ष जेल हुन सक्छ यदि उनी विरुद्ध ठगी, झ्यालसाँची वा संगठित अपराधको आरोपमा सजाय तोकियो भने। तर सरकारी दस्तखत कृत्यमा समेत प्रहरीले अनुसन्धान अघि बढाउने तयारी गरेको छ। किनकि खाँड गृह प्रशासनको नेतृत्वमा रहेकै बेला राज्य संयन्त्रको दुरुपयोग गर्दै आफ्नै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने मानवता विरुद्धको अपराध गरेको शङ्का छ। धेरै खत हुने भन्छ क्या कानुनमा, धेरै खत हुने चाहिँ अपराध गर्यो, यो ऐन अन्तर्गतको पनि अपराध गर्यो, त्यो ऐन अन्तर्गतको पनि गर्यो भने अब त्यसलाई चाहिँ मुद्दा चलाउँदाखेरि चाहिँ त्यो सबैभन्दा बढी हुने अन्तर्गत चलाइन्छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित पक्राउ परेका 12 जना र पक्राउ पूर्जी जारी भएपछि फरार रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी सहितका आरोपित विरुद्ध मूलतः 4 मुद्दा लाग्ने सम्भावना छ। संगठित अपराध, ठगी, झ्यालसाँची र सरकारी दस्तखत कृत्य। अहिले संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान भइरहेको छ। त्यसमा शरणार्थी सम्बन्धी गोप्य प्रतिवेदन नै कृत्य भएको र गृह मन्त्रालयको नामबाट नक्कली शरणार्थी परिचय पत्र समेत जारी भएकाले त्यसमा कृत्य मुद्दा थपिने विज्ञहरू बताउँछन्। तर यसलाई कतिपयले राज्य विरुद्धकै कसुर भन्छन्। उनीहरू बढीभन्दा बढी सजाय दिन माग गरिरहेका छन्। अहिलेको अपराध चाहिँ मुलुकी अपराध संहिताको दफा 51 को उपदफा 2 बमोजिम उहाँहरूले राज्य विरुद्धको अपराध गर्नुभएको छ। अर्थात् कुनै पनि देशको छवि अन्तर्राष्ट्रिय जगतमा धमिलाउने काम, कुनै पनि राज्यलाई बदनाम गर्ने काम, कुनै पनि राज्यलाई दोषी देखाउने काम, त्यहाँको नागरिकहरूलाई बदनाम गर्ने काम चाहिँ त्यो नेपाल मुलुकी फौजदारी संहिताको दफा 51 को उपदफा 2 बमोजिम राज्यद्रोहको अपराध हुन्छ। कि उहाँहरूलाई अरू अपराधको अलावा भ्रष्टाचार, ठगी, सङ्गठित अपराध हो को अलावा
कृत्यको अलावा उहाँहरूलाई राज्य विरुद्धको कसुरमा पनि मुद्दा चलाउनु पर्छ। ठगी मुद्दामा 7 वर्षसम्म कैद र 70,000 सजाय हुने प्रावधान छ। एकै व्यक्तिलाई एकभन्दा धेरै कसुर लगाउँदा जुन कसुरमा धेरै सजाय हुन्छ त्यही लागू हुने व्यवस्था छ। यस किसिमको ठगी र लिखत कृत्यमा 7 वर्ष सजाय हुने प्रावधान छ। त्यसमा फेरि सङ्गठित अपराध बापत थप 50% सजाय थपिनेछ। तर उनीहरूमाथि सरकारी ओहदामा बसेर ठगी धन्दा चलाएको आरोप छ। फलत सरकारी ओहदामा बसेर ठगी गर्नेहरू विरुद्ध थप 2 वर्ष सजाय हुने कानुनी व्यवस्था छ। सबै अभियुक्तलाई न्यूनतम 10.5 वर्षको कैद सजाय सुरु हुनेछ। त्यसबाहेक ठगी मुद्दामा बिगो असुल गरी पीडितलाई भराउनु पर्ने व्यवस्था समेत छ। यसको अर्थ शरणार्थीका नाममा भएको झन्डै 1.5 अर्ब ठगी प्रकरणमा सोही बमोजिमको बिगो असुली हुनेछ। यो मुद्दामा जोडिएका माथि भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर पनि आकर्षित हुनेछ। फौजदारी मुद्दा दायर भइसकेपछि थप अनुसन्धानका लागि अन्य कसुरमा समेत अनुसन्धान हुनेछ। जोडिएर मुद्दाहरू आउँछ। अब मानव तस्करीमा जानुहुन्छ 14 वर्षसम्म कैद हुनसक्छ। भोलि पैसा लिएर लेनदेन गरेर बेचिया देख्यो भने 20 वर्षसम्म कैद हुनसक्छ। त्यसकारण कस्तो खालको मुद्दा छ। तर भोलि गएर फैसला त विभिन्न मुद्दामा फैसला होला, तर सजाय हुने हकमा चाहिँ फेरि त्यो ठुलो सजायमा सानो सजाय जोडेर जाने भएले त्यही ठुलो सजायमै सबै सिद्धिन्छ। सङ्गठित अपराधमा 60 दिनको अनुसन्धान समय हुन्छ। त्यसपछि मुद्दा दर्ता हुन्छ। 12 वैशाखदेखि सुरु भएको अनुसन्धानमा शुक्रबारसम्म 48 दिन पुरा भएको छ। बाँकी रहेको 10 दिनभित्र अनुसन्धान सकाएर सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्छ। तर त्योभन्दा अघि नै यसमा जोडिएका अझै हाई प्रोफाइलको खोजी भइरहेको छ। आर्जु राणा, मन्जु खाँड, रामबहादुर थापा बादल र प्रेम कुमार राई जस्ता व्यक्तिको नाम समेत जोडिएकाले मुद्दा अझै तरङ्गित बनाउने सम्भावना बलियो देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। नक्कली भुटानी शरणार्थी प्रकरणले सडकदेखि सदनसम्म भ्रष्टाचार विरुद्धको आवाज जुर्मुराएको छ। उच्च पदस्थ व्यक्तिहरू नै यो काण्डमा मुछिएपछि राष्ट्रिय राजनीति तरङ्गित छ। तर संविधान अथवा भ्रष्टाचार नियन्त्रण र सुशासन स्थापनाको मुख्य जिम्मेवारी पाएको अख्तियारलाई खोज्नुपर्ने अवस्था आएको छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा बोल्न नपाएको भनेर चर्को नाराबाजी सहित सदनमै हंगामा गरेको राप्रपाले उक्त विषयमा सदनको रुलिङ गराउन सफल भए। अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो विषय राज्य विरुद्धकै जघन्य अपराध भएकाले प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू आउन थालेको भन्दै यो विषय अख्तियारलाई जिम्मा दिएर गल्ती गर्न नहुने बताएका छन्। प्रहरीले अनुसन्धान नगर्ने हो कि अख्तियारलाई बुझाउने हो कि जस्ता तर्कहरू पनि कहीँ कतैबाट आउन थालेका छन्। यस प्रकारको गल्ती सरकारको तर्फबाट नहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। यस्तो जघन्य अपराधमा देशको बेइज्जती गर्ने, भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह मानेर काम गर्ने चुनावी नारा सहित देश दौडाहा गरेर जनमत मार्फत सदन छिरेका वैकल्पिक राजनीतिक शक्ति र तिनका शीर्ष नेतृत्वलाई अख्तियारमा विश्वास छैन भने आफै विवादमा मुछिएका उच्च पदस्थ व्यक्तिहरूको गर्जनले पनि अख्तियारलाई गिज्जाइरहेको छ। पटक पटक विवादमा मुछिँदै आएका भुटानी शरणार्थी प्रकरणमा समेत तानिएका कांग्रेस सांसद आरजु राणाले सदनलाई नै चुनौती दिँदै विगतको भन्दा कसको कति सम्पत्ति बढ्यो कति घट्यो छानबिन सहित सबै सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक गर्न माग गरिन्। आफ्नो श्रीमान प्रधानमन्त्री हुँदै पछि त्यति नै पटक सरकारलाई सम्पत्ति विवरण बुझाएको दावी सहित उनले आफूले केही नबिराएको कुनै गल्ती नगरेको भन्दै संसदमा आफू नभएका बेला आफ्नो नाम जोडेर विभिन्न प्रश्नहरू उठाएकोमा आपत्ति जनाइन्। मेरो श्रीमान आजसम्म 5-6 चोटि प्रधानमन्त्री भइसक्नु भएको छ। हाम्रो सम्पत्ति विवरण मेरो लगायत यो नेपाल सरकारसँग सुरक्षित छ। सबैको सम्पत्ति विवरण प्रकाशित होस् र हाम्रो वेबसाइटमा राखियोस्। जनताले सबैले देखोस् कसको के थियो, कहिलेदेखि थियो, कसको बढ्यो, कसको घट्यो, के स्रोत हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नतापछि सांसदहरूको सम्पत्ति विवरणको विषय समेत उठान भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूको संलग्नताले राष्ट्रिय राजनीतिमा हलचल मचिएको छ।
नयाँ नयाँ रहस्य उजागर भइरहेको छ, तर भ्रष्टाचार नियन्त्रण र कारबाहीको संवैधानिक अधिकार पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अदृश्य अकुत आय आर्जन र सम्पत्तिको अनुसन्धान गर्न बनेको सम्पत्ति शुद्धिकरण विभाग लगायत निकाय बुख्याचा सिद्ध छ। सम्पत्तिको स्रोत नखुलेका कर्मचारी, ठूला पद धारण गरेकाको अकुत सम्पत्ति छानबिन बाहिर छ। अझ भ्रष्टाचार विरुद्धको ओकालत गर्ने अख्तियारका प्रमुख एवं तत्कालीन गृह सचिव प्रेम कुमार राई नै यो काण्डमा मुछिनु आफैमा लज्जास्पद छ। आफ्नो अनुसन्धानको क्षेत्र अधिकार बढाउन माग गर्दै आफै अख्तियारको दुरुपयोग गरिरहेका छन्। यतिसम्म कि आफ्नो संलग्नता देखिने डरले उनले यो मुद्दालाई तामेलीमा राखेर पन्छाएका थिए। फलत यी संस्थाहरू पीडितलाई न्याय दिनका लागि नभई कार्यकर्ता भर्ती केन्द्र मात्रै बनिरहेको विश्लेषकहरू बताउँछन्। त्यसकारण अख्तियारले गर्ने अथाह छ। हेर्नुहोस्, उसो शक्तिको कुरा गर्नुहुन्छ र गर्नुपर्ने काम अथाह छ। र अहिले त झन् अख्तियारलाई त हाम्रो अहिले यो जुन सिनारियोमा त अख्तियारको त यति टास्क छ कि अब गर्नुहुन्छ के। यसलाई त के भयो भने अहिले त प्रयोग गर्ने थलो जस्तो भइदियो। अख्तियार त प्रयोग गर्ने थलो जस्तो। अख्तियार दुरुपयोग आयो भनेको खारिज गर्दै हुन्छ। यस्तै हो भने त्यसको आवश्यक छैन। त्यसले कहिले पनि चाहिँ नेताहरूलाई छुन सक्दैन, जसको चाहिँ मोरल ग्राउन्ड नै छैन। अनि त्यसले चाहिँ तपाईँलाई भ्रष्टाचारमा चाहिँ आफै चाहिँ नेताको घरमा ढोकामा धाएर चाहिँ पैसा दिएर चाहिँ नियुक्ति पाएको मान्छेले कसरी चाहिँ भ्रष्टाचारमा चाहिँ त्यसले काम गर्न सक्छ। आम नागरिकले अख्तियार गुहार छ, सम्झन्छ, तर विगतमा भएका वाइटबडी काण्ड, ओम्नी प्रकरण, एमाले नेता गोकुल बास्कोटाको 70 करोड घोटाला काण्ड, नेपाल ट्रस्टको जग्गा प्रकरण जस्ता दर्जनौं ठूला काण्डहरूको फाइल खोतल्ने 8 अख्तियारले राख्न सकेन। संवैधानिक अधिकार प्रदत्त निकाय अख्तियार स्थापना भएको 3 दशक नाग्यो। तलब र सेवा सुविधाको नाममा मासिक करोडौं रुपैयाँको दोहन हुनुभन्दा अरू उपलब्धि शून्य सरह छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। भ्रष्टाचार विरुद्धको आन्दोलनमा नागरिकहरू स्वस्फूर्त सडकमा उत्रिएका छन्। नागरिक समाजदेखि विद्यार्थी संगठन र आम सर्वसाधारण सरकारले गरेको कामप्रति ऐक्यबद्धता जनाउँदै खबरदारी गरिरहेका छन्। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्तिहरूकै संलग्नता देखिएसँगै यसमा ठूलो रकम भ्रष्टाचार भएको खुलेको छ। भुटानी शरणार्थीको सूचीमा नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगी आरोपमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे लगायत पक्राउ परेका छन् भने पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी प्रहरीको फरार सूचीमा छन्। त्यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवा र खाँडपत्नी मन्जु पनि अनुसन्धानको दायरामा मुछेपछि राजनीतिक दल, विद्यार्थी संगठन र आम नागरिक खबरदारीमा उत्रेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शुक्रबार मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर भ्रष्टाचार विरुद्ध फाइल खोलेर सरकारले राम्रो काम गरेको भन्दै सरकारलाई धन्यवाद दिएका छन्। साथै भ्रष्टाचार देशको साझा दुश्मन भएको भन्दै सरकारलाई सहयोग गर्न वैशाख 30 गते शनिबार सडक आन्दोलनमा निस्कन समेत आह्वान गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले उच्च पदस्थ नेताको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति जफत गर्न भन्दै 77 वटै जिल्ला प्रशासन कार्यालय मार्फत भ्रष्टाचार विरुद्ध प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। सरकारले चालेको कदमलाई धन्यवाद दिँदै कुनै अनियमितता नहोस् भन्ने हेतुले विद्यार्थी संगठन र नागरिक समाज पनि खबरदारी गर्दै सडकमा उत्रिएका छन्। एकपछि अर्को गर्दै ठूला नेताहरूको संलग्नता देखिएपछि कारबाही नगरी सामचुम पारिन्छ कि भन्ने आशंकामा सरकारलाई दबाब दिन विद्यार्थी संगठनदेखि नागरिक समाज सडकमा छन्। नीतिगत भ्रष्टाचार गर्ने ठूला दलका नेताहरू विभिन्न राजनीतिक लेनदेनमा भ्रष्टाचारको विषयलाई सामचुम बनाउने परिपाटी रहेको मुलुकमा यो प्रकरण पनि त्यस्तै हुने हो कि भन्ने संशय नागरिक समाजको छ। तर अब पनि स्वार्थका लागि मिलेमतोमा जनतालाई षड्यन्त्र गर्न खोजे त्यसको परिणाम प्रचण्ड सरकारले बेहोर्नुपर्ने उनीहरूले चेतावनी दिएको छ। धोका दिन सक्छन्, अहिले प्रधानमन्त्री धोका दिन सक्छन्, तर अब प्रचण्ड कुनै जवाबदेही हुन्छ। अब यसमा आएर के अरे अरू पार्टीसँग मिलोमतो गरे आफ्नो स्वार्थ हेरे भनेदेखि त्यसो भने जनताले उनलाई बिर्छ। उनलाई उनी जवाबदेही हुन्छ। पहिला उनी गरेका गलत कामहरू उनलाई उनी जवाबदेही हुनैपर्छ। पार्टी नेतृत्वले जे भन्छन् त्यसमा सहमति जनाउने राजनीतिक दलका भातृ संगठन पनि अहिले खबरदारीका लागि सडकमा नै छन्।
सरकारमा भएका बेला सत्तारूढ आफ्नै पार्टी नागरिक हित विपरीतका काम गर्दा पनि मौन साधिरहेको आक्षेप भारतीय संगठनका पदाधिकारीमाथि लाग्दै आएको छ। तर यसपटक भने विद्यार्थी संगठनहरू पनि चर्को घाम सहेरै सशक्त भएर भ्रष्टाचारको निष्पक्ष छानबिन गराउन सरकारलाई दबाब दिइरहेका छन्। जबसम्म शरणार्थी प्रकरण सार्थक निष्कर्षमा पुग्दैन, निष्पक्ष छानबिन भएर जनताले न्यायिक फैसला भएको प्रत्याभूति गर्दैन, तबसम्म संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट अनि राष्ट्रिय क्रान्तिकारीको तर्फबाट हामी निरन्तर खबरदारीको आन्दोलन गरिरहनेछौँ। हामी सरकारलाई हिम्मत गरेर अगाडि बढ्नका लागि हामी सरकारलाई निरन्तर साथ दिन्छौँ। यो निकै नै सराहनीय काम हो, प्रशंसनीय काम हो। सरकारले चाहिँ हिम्मत गरेको छ, यो ठुलो हिम्मत गरेको छ। यति बेला मुलुकमा सुशासन कायम गर्ने हो भने नीतिगत भ्रष्टाचार र त्यो तहमा त्यो नीतिगत भ्रष्टाचारमा संलग्न राजनीतिक दलका नेताहरूबाट यो सुरुवात नगरिकन हुँदैन। लहरो तान्दा पहरो झर्ने हो कि भन्ने डर शीर्ष नेतामा छ, त्यसैले चलखेल हुने सम्भावना पनि छ। एकतर्फ आशा अनि अर्कातर्फ राजनीतिक प्रभाव र अन्य कुनै दबावमा सरकार पर्छ कि भन्ने संशय पैदा भइरहेको बेला भ्रष्टाचारीलाई छुट दिन नहुने आवाज बलियो बन्दै गएको छ। म देख्छु त्यो त्यसै यिनीहरूलाई छुट दिन्छ जस्तो मलाई यसपालि चाहिँ पार्टीभित्र पनि र चाहिँ पार्टी बाहिर पनि नागरिक समाजले पनि गर्दैन। अब होइन के पनि छैन, उनीहरू चाहिँ उनीहरूको कोही केही कनेक्सनै देखिएन भने त अब निर्दोषलाई त फेरि दोषी बनाउनु भएन नि। तर अहिले जस्तो समाचारहरू बाहिर आएको छन् त्यो हेर्दाखेरि कहीँ न कहीँ यिनीहरूको प्रत्यक्ष अप्रत्यक्ष कनेक्सन चाहिँ देखिन्छ। त्यो त ग्यारेन्टी नै गर्न सकिन्छ। भ्रष्टाचार विरुद्ध राजनीतिक दल, विद्यार्थी संगठन लगायत नागरिकहरू लगातार सरकारलाई खबरदारी गरिरहेका छन्। अनुसन्धान अघि बढ्दै जाँदा थप ठुला नेताहरू पनि मुचिने देखिएका छन्, जसका कारण सरकार खुट्टा कमाउने हो कि भन्ने शङ्का नागरिकमा छ। तर सरकारलाई आम सचेत नागरिकको साथ रहेको हुँदा दरोसँग खुट्टा टेक्दै न्यायिक फैसला भएको प्रत्याभूत गराउन आवश्यक छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। नेकपा एमाले पार्टीको वार्षिक कार्ययोजना बनाउने भएको छ। पार्टीको जारी केन्द्रीय कमिटिको बैठकले 2084 सालको निर्वाचनमा पार्टीलाई पहिलो शक्ति बनाउने उद्देश्यसहित 2080 सालको वार्षिक कार्ययोजना बनाउन लागेको पार्टीका प्रचार तथा प्रकाशन विभाग उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। पार्टी केन्द्रीय कार्यालय च्यासरमा दोस्रो दिन आज प्रदेश कमिटीहरू सहितको 8वटा समूहले अहिले सो वार्षिक कार्ययोजनाका लागि सुझाव दिइरहेका छन्। सोही सुझावको आधारमा भोलि बिहान बोलाइएको पार्टी स्थायी समिति बैठकले वार्षिक कार्ययोजनाको प्रस्ताव तयार गर्ने र त्यस लगत्तै बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने पनि उपप्रमुख रिजालले जानकारी दिनुभयो। बैठकमा पार्टीको वार्षिक कार्ययोजना तयार पार्नका लागि महासचिव शङ्कर पोखरेलले मार्गदर्शन पनि प्रस्तुत गर्नुभएको छ। भोलि वार्षिक कार्ययोजना पारित गर्दै अध्यक्ष ओलीको सम्बोधनसहित केन्द्रीय कमिटी बैठक सम्पन्न हुने एमाले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गण्डकी प्रदेश सरकारमा नवनियुक्त 4 मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कांग्रेसबाट नवलपुरका महेन्द्र ध्वजीसी, बागलुङका दिपेन्द्र बहादुर थापा र तनहुका जित प्रकाश आले तथा माओवादीबाट रेशम बहादुर जुगजालीलाई मन्त्री नियुक्त गर्नुभएको हो। जसअनुसार जेसीले कृषि तथा भूमि व्यवस्था, जुगजालीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था, आलेले आर्थिक मामिला तथा थापाले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी प्राप्त गर्नु भएको छ। उहाँहरूलाई गण्डकी प्रदेशका प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र विज्ञापनजन्य सामग्री बाँड्ने 61 जनालाई कारबाही गरेको छ। आज काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रमा क्याम्पसका विज्ञापनजन्य सामग्रीहरू बाँड्दै हिँड्ने 61 जनालाई कारबाही गरेको हो। पटक पटक विज्ञापनजन्य सामग्री क्याम्पस आसपासमा बाँड्दै नहिँड्न सूचना गरे पनि अटेर गरेपछि कारबाही थालेको काठमाडौँ
नगर प्रहरी बलका प्रमुख राजनाथ पाण्डेले बताउनुभयो। उहाँले महानगर क्षेत्रभित्र प्रचार पोस्टर लगायतका विज्ञापनजन्य सामग्री नबाड्न नराख्न सूचना जारी गरे पनि नटेरेपछि कारबाही प्रक्रिया अघि बढाएको बताउनुभयो। उहाँले आज 61 जनालाई कारबाही गरेको र आगामी दिनमा पुनः यस्ता गल्ती भइरहे कारबाही झनै बढाउँदै जाने बताउनुभयो। प्रमुख पाण्डेका अनुसार महानगरपालिकाले पहिलोपटक कारबाही गर्न लागि जसमा संलग्न संस्थाहरूलाई 5,000 रुपैयाँ जरिवाना गराएको छ। भौतिक पूर्वाधार मन्त्री छँदा सडक अनुगमनमा निस्कदा स्टन्ट गरेको भनेर आलोचना खेपेका गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिले भने स्याबासी पाइरहेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्तिलाई नै कानुनी कठघरामा ल्याएर अनुसन्धान प्रक्रिया अघि बढाउन सकेकोमा उनको छवि राम्रो बन्दै गएको छ। पुराना राजनीतिक शक्तिहरूले केही गर्न नसकेको भन्ने गुनासोलाई चिर्दै उनी आफू मातहतका निकाय सुधारमा पनि सक्रिय बन्न थालेका छन्। एक रिपोर्ट। उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हाँकिरहेका नारायण काजी श्रेष्ठ सत्ता फेरबदलपछि पार्टी अध्यक्ष प्रचण्डलाई रिजाएर गृहको कुर्सी हत्याउन सफल भए। गृहमन्त्रीको पदभार ग्रहणसँगै सुराकी खर्च कटौती गर्ने निर्णय सहित आफ्नो कार्यथालनी गरेका गृहमन्त्री श्रेष्ठ अहिले चौतर्फी स्याबासी बटुल्ने मन्त्री बनेका छन्। गृहमन्त्री बनेको महिना दिनभित्रै मिटरब्याजी पीडितको समस्या समाधान गर्न मिटरब्याजी जाँचबुझ आयोगको गठन, राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका वैयक्तिक र जैविक विवरण रुजु गर्ने इजाजत विदेशी कम्पनीलाई दिने निर्णयको खारेजीपछि नक्कली भुटानी शरणार्थी प्रकरणमा देखाएको तदारुकता उनको राजनीतिक जीवनकै ठूलो उपलब्धि मान्न सकिन्छ। गृहमन्त्री श्रेष्ठले आफ्नो सक्रियता यतिमा मात्र सीमित गरेका छैनन्, मातहतका निकाय सुधार गर्नतिर पनि समय दिइरहेका छन्। शुक्रबार मात्रै मन्त्री श्रेष्ठले काठमाडौँको रामशाह पथ स्थित बगी खानाको अनुगमन गरे। नवीकरण खारेज भएका र चोरीका सवारी साधनहरू कबाडीमा परिणत भइरहेका बेला उपप्रधानमन्त्री श्रेष्ठले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगी पछिल्लो अवस्थाबारे जानकारी लिएका छन्। यो चाहिँ तपाईले बुझा बनाउनुस् प्रब्लमको हैन, त्यसपछि यसलाई समाधान गर्नुपर्ने कामहरू के हो बनाउनुस्, अनि त्यहाँ जाँच छलफल गर्नुपर्छ, छिटै निर्णय गर्नु। यही उपाय राख्न मिल्दैन है। त्यही हो। अनुगमनका क्रममा ट्राफिक कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले लिलामी गर्न मिल्ने सवारी साधनहरू कानुन नभएकाले वर्षौंसम्म होल्ड गरेर राख्नुपर्ने अवस्था आएको जवाफ दिए। हाल काठमाडौँ उपत्यकाभित्र मात्रै नवीकरण खारेज भएका र चोरीका सवारी साधनहरू करिब 2100 वटा थन्किएर बसेको ट्राफिक कार्यालयको तथ्याङ्क छ। कानुनको अभावमा ती सवारी साधनहरू ट्राफिक प्रहरी कार्यालयले लिलामी गर्न सक्ने अवस्था नभएको पनि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। 2021 को हाराहारीमा छ काठमाडौँ उपत्यकाभरि। यसमा त यो नवीकरण दर्ता फेल भएको कुरालाई त अब निलामी गर्ने अधिकार हामीलाई छैन। त्यसले गर्दाखेरि हामीले त अब लामो अवधिसम्म चाहिँ होल्ड गरेर राख्ने हो। विशेष कानुन बाहेक विकल्प छन् या नभए नेपाल सरकारले निर्णय गरेर चाहिँ गर्नु। यसमा त अब कानुनी प्रक्रियाहरू गर्ने भन्ने हिसाबले सुरक्षा निकायको सरुवा बढुवामा हस्तक्षेप नगर्ने उद्घोष गरेर सुरक्षा निकायको समेत मन जित्ने प्रयासमा उत्रिएका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले अस्तव्यस्त प्रहरी प्रशासन र मातहतका निकायको सुधारमा चाल्ने कदमहरू आफैमा चासोपूर्ण छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्ता अस्वीकार गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा छलफल गर्न सिंहदरबार स्थित आफ्नै कार्यालयमा महत्त्वपूर्ण छलफल गर्न बोलाउनु भएको थियो। संघीय सरकारका 5 मन्त्री सहितको सो बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भने अनुपस्थित हुनुभएको हो। आजको बैठकमा काठमाडौँ महानगरका मेयर र प्रमुख प्रशासकीय अधिकृतलाई निम्त्याइएको थियो, तर प्रशासकीय अधिकृत मात्र उपस्थित भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माको भनाइ छ। महानगरका कामहरूमा संघीय सरकारले सहयोग र समन्वय नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह असन्तुष्ट बन्दै आउनु भएको छ।
कृषि विज्ञ एवं सुभद्रा मदन शुभम फाउन्डेसनका सञ्चालक मदन राई पक्राउ परेका छन्। खोचाङमा रहेको फाउन्डेसनमा बस्दै आएका छात्रलाई यौन दुर्व्यवहार गरेको आरोपमा राईलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोचाङले जनाएको छ। एकजना पीडित पनि प्रहरीको सम्पर्कमा आएको र अहिले सोधपुछ तथा राईमाथि अनुसन्धान भइरहेको कार्यालयले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई विरुद्ध सुनसरीका पत्रकारहरू आन्दोलनमा उत्रिएका छन्। मेयर राईले अभिव्यक्ति र व्यवहारले आफूहरू असुरक्षित भएको भन्दै नेपाल पत्रकार महासंघ सुनसरीको आह्वानमा उनीहरू आन्दोलनमा उत्रिएका हुन्। मेयर राईले सामाजिक सञ्जाल फेसबुकमा समेत पत्रकारहरूको विरोध गर्न आफ्ना समर्थकहरूलाई उक्साएको आरोप लगाउँदै आफूहरूको सुरक्षा गर्न माग गर्दै महासंघले सुनसरी जिल्ला प्रशासन कार्यालय मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आफ्नो सुरक्षा पहिला आफू सुरक्षित भएर मात्रै पत्रकारिता गर्नु होला भनेर फेसबुकबाट व्यक्त गर्ने विचारहरूले हामीप्रति उहाँले आफ्ना कार्यकर्ताहरूलाई उक्साइरहेको छ भन्ने त्यो कारणले हामी असुरक्षित छौँ। यो असुरक्षालाई तपाईँहरूको तहबाट सम्बोधन गरिनुपर्छ। मेयर राई विरुद्धको पत्रकार महासंघ सुनसरीका आन्दोलनलाई पत्रकार महासंघ मोरङ र कोशी प्रदेश समिति समेतले ऐक्यबद्धता जनाएको छ। अब पालो अर्थ समाचारको। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत स्थायी तरलता सुविधा SLF प्रदान गर्ने बैंक दर 1%ले घटाएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिको दोस्रो समीक्षा मार्फत स्थायी तरलता सुविधा SLF प्रदान गर्ने बैंक दर 1%ले घटाएको हो। एक रिपोर्ट। मौद्रिक नीतिको तेस्रो समीक्षा मार्फत नेपाल राष्ट्र बैंकले स्थायी तरलता सुविधा SLF प्रदान गर्ने बैंक दर 1%ले घटाएको छ। दोस्रो मौद्रिक नीतिको समीक्षा मार्फत 8.5% कायम गरेकोमा तेस्रो समीक्षा मार्फत बैंक दरलाई 7.5%मा झारिएको छ। तर बैंक दरमा हेरफेर गरे पनि कर्जाको ब्याज दरमा गरेको व्यवस्था यथावत राखेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू आर्थिक वर्षको 9 महिनाको वस्तुस्थितिलाई विश्लेषण गरेर मौद्रिक नीतिको समीक्षा गरिएको बताए। उनले कसिलो मौद्रिक नीतिलाई सहजतापूर्वक तेस्रो त्रैमासिक समीक्षा मार्फत खुकुलो बनाएको बताए। गभर्नर अधिकारीले राष्ट्र बैंकले आर्थिक स्थायित्वलाई ध्यान दिँदै मौद्रिक नीतिलाई लचिलो बनाएको जानकारी दिए। उनले बजार र बैंक वित्तीय संस्थाले दिएको सुझावका आधारमा कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण गर्न दिने निर्णय गरिएको बताए। ऋणहरूलाई यो आषाढभित्र पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने, त्यसैगरी 5 करोड भन्दा साना ऋण लिएकाहरूको हकमा त्यस्तोलाई जुनसुकै क्षेत्रको पनि पुनर्तालिकीकरण तथा पुनर्संरचना गर्न पाउने व्यवस्था गरेका छौँ। गभर्नर अधिकारीले नेपाली पुँजी बजार बिग्रियोस् भन्ने राष्ट्र बैंकको नियति नभएको बताएका छन्। उनले राष्ट्र बैंकको उद्देश्य बैंक तथा वित्तीय संस्थाहरूमा भएको स्रोतलाई सही सदुपयोग हुनुपर्छ भन्ने पक्षमा रहेको बताए। पुँजी बजार प्रति राष्ट्र बैंक नकारात्मक हुनुपर्ने कुनै कारण नभएको गभर्नर अधिकारीको भनाइ छ। हाम्रो उद्देश्य चाहिँ के हो त भन्दा बैंक वित्तीय संस्थासँग भएको रिसोर्सेसहरूलाई एप्रोप्रिएटली च्यानलाइज गर्नुपर्छ, स्रोतको सही सदुपयोग हुनुपर्छ भन्ने कुरा हो। अर्थतन्त्रका तथ्याङ्कले संरचनात्मक सुधार नगरी अर्थतन्त्रका समस्या समाधान नहुने राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता गुडाकार भट्ट बताउँछन्। मौद्रिक नीतिको समीक्षाले बजारका कैयौं माग पूरा गरेको र आर्थिक स्थायित्व कायम गर्न महत्वपूर्ण भूमिका खेलेको उनको दावी छ। महँगीको चाप अझै कायम रहेकाले विदेशी मुद्राको सञ्चितमा सुधार भएको भन्दै उनले आर्थिक गतिविधि अगाडि बढाउन बजारको माग अनुसार मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरिएको बताएका छन्। कसैले पनि डिसअपोइन्ट हुने अवस्था नआओस्। यद्यपि अर्थतन्त्रमा हामीले कुनै पोलिसी मेजर्स लिँदाखेरि विनर्स र लुजर्स त भइ नै हाल्छन्, तर त्यसको बीचमा ब्यालेन्स स्ट्राइक गर्ने महत्त्वपूर्ण काम हो र आजको मौद्रिक नीतिको समीक्षाले त्यो गरेको मैले विश्वास लिएको छु। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत ऋण पत्रलाई कर्जा र निक्षेप दुवैमा गणना गर्न मिल्ने अवधि 6 महिना थप गरेको छ।
चालू आर्थिक वर्षको मौद्रिक नीति मार्फत 2080 असार मसान्तभित्र ऋणपत्रलाई निक्षेप वा कर्जा मध्ये एकमा गणना गर्नुपर्ने नियम ल्याइएको थियो। उक्त व्यवस्था तत्कालै कार्यान्वयन गर्दा बैंक वित्तीय संस्थालाई समस्या पर्ने भन्दै राष्ट्र बैंकले पुस मसान्तसम्मको समय दिएको छ। यस्तै राष्ट्र बैंकले उत्पादनमूलक निर्माण र खुद्रा व्यवसायीलाई पुनर्कर्जा दिने घोषणा गरेको छ। राष्ट्र बैंक कोषमा उपलब्ध स्रोतको सीमाभित्र रही पुनर्कर्जा सुविधा उपलब्ध गराउने राष्ट्र बैंकको योजना छ। पुँजी बजारका लगानीकर्ताहरूले राष्ट्र बैंकले समीक्षा सार्वजनिक गरेको मौद्रिक नीतिलाई लिएर असन्तुष्टि व्यक्त गरेका छन्। मौद्रिक नीतिको समीक्षा मार्फत धितोपत्र बजारको नीति समेत परिमार्जन हुनेमा लगानीकर्ता आशावादी थिए। बढ्दो ब्याङ्कको ब्याजदरसँगै धितोपत्र कर्जा मार्जिन लेन्डिङको 12 करोडको सीमा र सेयर धितोकर्तामा लगाइएको 150% जोखिम भार खारेज हुने उनीहरूको अपेक्षा थियो, तर सेयर बजार मौद्रिक नीतिको प्राथमिकतामै परेन। आज जारी मौद्रिक नीतिको समीक्षाले सेयर बजारको बारेमा केही नबोलेपछि पुँजी बजार लगानीकर्ताहरू आक्रोशित बनेका हुन्। कोभिड-19 लगत्तै अर्थतन्त्रमा आएको शिथिलता कम गर्न भन्दै केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत सेयर धितो कर्जाको सीमा 4 देखि 12 करोड तोकिदिएको थियो। एक ब्याङ्कबाट 4 करोड र सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट एक व्यक्तिले अधिकतम 12 करोड रुपैयाँसम्म कर्जा पाउन सक्ने व्यवस्था गरिएकोमा मौद्रिक नीतिको दोस्रो त्रैमासिकको समीक्षा मार्फत 4 देखि 12 तल्लो सीमा खारेज गर्दै माथिल्लो सीमा 12 करोड कायम गरिदिएको थियो। तर सो सीमा समेत खारेज हुनुपर्ने लगानीकर्ताको मागका बावजुद केन्द्रीय ब्याङ्कले सो व्यवस्था यथावत राखेको छ। यसैबीच अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले परियोजनाहरूलाई नाफामुखी बनाउनेतर्फ सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान रिहा हुनुभएको छ। खान गत मंगलबार इस्लामाबाद उच्च अदालत अगाडि गिरफ्तारीमा पर्नु भएको थियो। रिहा भएसँगै खान अल कादे ट्रस्ट प्रकरणका लागि आज इस्लामाबाद उच्च अदालत उपस्थित हुने पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानको सर्वोच्च अदालतमा 3 जना न्यायाधीशको संयुक्त इजलासले पूर्व प्रधानमन्त्री खानलाई रिहा गर्न आदेश दिएको हो। अदालतको आदेशसँगै 2 हप्ता सुरक्षित नै रहने, तत्काल घर जान भने नपाउने आदेशमा भनिएको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग 1 दिवसीय अन्तर्राष्ट्रिय ओडिआई खेल्ने भएको छ। आगामी महिना जिम्बाब्वेमा हुने आइसिसी 1 दिवसीय विश्वकप छनौट खेलमा नेपाल पहिलो पटक टेस्ट राष्ट्रसँग ओडिआई मान्यता प्राप्त खेलमा प्रतिस्पर्धा गर्ने भएको हो। जुन 18 देखि जुलाई 9 सम्म आयोजना हुने उक्त प्रतियोगितामा 10 राष्ट्रको सहभागिता हुनेछ। समूह विभाजन भई नसकेको भए पनि नेपाल रहने समूहमा कम्तीमा पनि 1 टेस्ट राष्ट्र रहने हुँदा नेपालले यो अवसर पाएको हो। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।